सुनौलो अवसर सुनौलो अवसर स्वास्थ्य कार्यालय दाङको आयोजना र शान्तिनगर गाउँपालिकाको समन्वयमा 40 वर्ष माथि उमेर समूहमा मधुमेह उच्च रक्तचाप सुगर प्रेसर तथा पिसाबद्वारा मृगौला रोगको परीक्षण सम्बन्धी स्क्रिनिङ शिविर तपसिल बमोजिमको स्थानमा सञ्चालन हुने भएकोले निशुल्क स्वास्थ्य सेवा लिनका लागि स्थानीय स्वास्थ्य संस्था महिला स्वास्थ्य स्वयंसेविका वा शिविर सञ्चालन हुने स्थलमा नै सम्पर्क राखी सुनौलो अवसरको लाभ लिई स्वास्थ्य परीक्षण गराउनु हुन हार्दिक अनुरोध गर्दछौँ। शिविरबाट प्रदान गरिने स्वास्थ्य सेवाहरू मधुमेह सुगर रोग सम्बन्धी परीक्षण तथा परामर्श सेवा, उच्च रक्तचाप हाई ब्लड प्रेसर सम्बन्धी परीक्षण तथा परामर्श सेवा, पिसाब परीक्षणद्वारा मृगौला रोग सम्बन्धित परीक्षण तथा परामर्श सेवा, जनचेतनामूलक पोस्टर पम्पलेटको वितरण। शिविर सञ्चालन हुने स्थान शान्तिनगर गाउँपालिका वडा नम्बर 7 आधारभूत स्वास्थ्य सेवा केन्द्र दुबिछोर दाङ 2080 माघ 12 गते यानि कि भोलि तपाईँहरू शान्तिनगर 7 को आधारभूत स्वास्थ्य सेवा केन्द्र जहाँ दुबिचोर स्कूल नजिक छ त्यहाँ गएर सेवा लिनुहोला है त। थप जानकारीको लागि देवीलाल दाङी 98483223262 र उज्जवल कुमार पौडेल 98686017050 र तपाईँहरू 40 वर्षभन्दा माथि उमेर भएको र सुगर सबै सुगरहरू औषधि खाइराख्नु भएको छ प्रेसर तपाईँलाई थाहा छ भने त्यस्तो चाहिँ नगइदिनु होला है त। र जसलाई केही पनि थाहा छैन मलाई सुगर छ प्रेसर छ भन्ने कुराहरू केही पनि थाहा छैन भने चेक गराउनको लागि जानु होला। पहिले नै थाहा पाइसकेको औषधि खाइरहनु भएको छ भने उहाँ चाहिँ नगइदिनु होला। र तपाईँ 10 बजेदेखि 2 बजेसम्म भित्र नाम दर्ता गराउनु भयो भने विशेष प्राथमिकता दिइनेछ। त्योभन्दा पछाडिकोलाई भने अलिकति समयको अभाव हुन सक्ने भएकोले तपाईँ समयमै गएर आफ्नो नाम दर्ता गर्नुहोला है त, र यो मौकाको फाइदा लिनुहोला। अझै पनि तपाईँलाई केही कुरा बुझ्न परेमा र जान्न परेमा शान्तिनगर गाउँपालिका वडा नम्बर 7 वडा अध्यक्ष तारा बहादुर ओलीलाई सम्पर्क गरेर बुझ्नुहोला। 98062131355 फोन गरेर बुझ्नुपर्ने कुराहरू बुझ्न सक्नुहुनेछ भन्ने कुरा पनि हामीलाई वडा अध्यक्ष तारा बहादुर ओलीले जानकारी दिनुभएको छ। र यो सहयोगको लागि र यो सम्पूर्ण व्यवस्थापन गरिदिनुभएकोमा उहाँलाई विशेष विशेष धन्यवाद छ र तपाईँहरू सबैले यो सुनौलो अवसरको मौकाको फाइदा लिनुहोला है त।